नमस्ते। के बनाउँदै हुनुहुन्छ? पालपाली बटुक। ओहो ल ल हाले देखाउनु त। मिठो छ बटुक होइन? दामी बटुक छ। के राख्नु छ बटुकमा? होइन यसमा के राख्नु छ यसमा? ए नुन र अदुवा मात्रै राख्नु छ। के को दाल हो यो? केराउको दाल। चनाको दाल पनि बनाउनुहुन्छ होइन? सेलरोटी बनाउँदै हुनुहुन्छ? एकदम स्पेसल पालपाली सेलरोटी होइन? ल ल ल ल कतिको रमाइलो लाग्छ यो कार्यक्रम? धेरै रमाइलो लाग्छ होइन? गीत हेर्दै बनाउँदै गर्नुहुन्छ होइन? थ्याङ्क यू।